अभद्र व्यवहारको मुद्दा लगाइएको छ। यो नेपालको संविधान 2072 को विपरीतमा छ, अभिव्यक्ति स्वतन्त्रताको विपरीतमा छ। यो लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ। यदि यो लोकतन्त्र हो भने नागरिकले आफ्नो आवाज राख्न पाउँछ कि पाउँदैन? तपाईहरुले ल्याउनु भएको लोकतन्त्र गणतन्त्रमा यदि खुलेआम न्यायालयलाई चुनौती दिइन्छ, यदि न्यायाधीशहरूलाई धम्की दिनुहुन्छ, त्यतिखेर तपाईहरुको नेपालको 2072 को संविधान लागू हुँदैन, विधिको शासन लागू हुँदैन। तर एउटा नेपाली स्वतन्त्र नेपाली नागरिकले आफ्नो संवैधानिक अधिकारको सदुपयोग गरिरहँदाखेरि यहाँहरूले संवैधानिक अधिकारको प्रश्न उठाउनुहुन्छ, यहाँले विधिको शासनको प्रश्न उठाउनुहुन्छ। म यहाँहरूलाई पनि के भन्न चाहन्छु भने प्रकाण्डले गरे प्रश्न उठाउनु, गर विप्लवलाई प्रश्न उठाउनु, गर धर्मेन्द्रलाई प्रश्न उठाउनु, मोहन वैद्यहरूलाई प्रश्न उठाउनु र प्रचण्ड बादलहरूलाई प्रश्न उठाउनु, जसले खुलेआम हिजो भर्खरै पत्रकार सम्मेलन गरेर न्यायाधीशहरूलाई धम्की दिएका छन्, स्टुडियोहरूलाई धम्की दिएका छन्, बन्दुक उचालेर देशमा फेरि हत्याकाण्ड गर्ने भनेर धम्की दिएका छन्। उहाँहरूको लागि पनि त्यो लागू हुनुपर्छ। त्यसमाथि ती युवाहरू त गएर प्रधानमन्त्रीको कार्यक्रम बिथोल्छौँ, प्रधानमन्त्रीले गएर अपशब्द बोल्छौँ भने मनोज शाहले जानुभएको थिएन। उहाँहरू त मात्र ब्याङ्कको ब्याजलाई घटाउने पनि होइन, मिना गर्ने पनि होइन। यहाँ के भ्रम छ भने ती युवाहरूले चाहिँ हजुरको ब्याङ्कको ऋण पनि नतिर्ने, साउ पनि नतिर्ने, त्यो कारणले गर्दा गएका रहेछन् भन्ने भनिएको छ। तर म के भन्न चाहन्छु भने यो लकडाउनको 2 वर्ष अवधिको मारबाट अहिले पनि व्यवसायहरू मुक्त हुन सकेको छैन। वैदेशिक लगानी र सहयोगहरू तुलनात्मक रूपमा घटेर गएको छ। आज ब्याङ्कले पैसा दिइरहेको छैन, ब्याङ्कहरूको खराब कर्जा तुलनात्मक रूपमा धेरै बढेको छ। अर्थतन्त्र चलायमान छैन, सङ्कट तर्फ चाहिँ दिशा उन्मुख भइरहेको छ नेपालको अर्थतन्त्र। विदेशी अर्थतन्त्रहरू पनि हेर्नुहुन्छ भने रसिया युक्रेन क्राइसिसका कारणले गर्दा, कोभिड-19 को लकडाउनको कारणले गर्दा पनि यसले ठुलो नकारात्मक असर परेको छ। यो स्थितिमा हामीले के मात्र भनेका हौँ भने ब्याङ्कको ब्याज दरलाई एक अङ्कमा झार्नु पर्यो। विशेष गरी ससाना व्यवसायी र उद्योगीहरू मारमा पर्नु भएको छ। र लघुवित्तको हकमा के छ भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको घ अन्तर्गत पर्ने लघुवित्त संस्थाको प्रमुख उद्देश्य भनेको गरिबी निवारण तथा घरेलु तथा ससाना उद्योग र व्यवसायहरूलाई प्रोत्साहन र प्रवर्धन गर्नु। विशेष गरी ग्रामीण क्षेत्रका महिलाहरूलाई यो ऋण दिइने गरिन्छ, उपलब्ध गराउने गरिन्छ। ती महिलाहरूलाई चाहिँ लघुवित्त सञ्चालकले गएर ऋण तिर्न सक्दैनौ भने 2 नम्बरी धन्दा गरेर भए पनि तिर भनेका छन्। तिम्रो किडनी बेचेर भए पनि, छोराछोरीलाई बेचेर भए पनि हाम्रो ऋण तिर भनेको छन्। गाउँबाट आज महिलाहरू चाहिँ भागेर अर्को गाउँ जानुपर्ने अवस्थाको सिर्जना लघुवित्तले गरेको छन्। यो कुरा देख्दैनन् हाम्रा देशका नेताहरूले। कसले आँखा छोपिदिएको छ, कसले उहाँहरूलाई नदेख्ने स्थिति सिर्जना गरिदिएको छ। म प्रश्न गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, तपाईँहरूलाई अपमान गर्ने हाम्रो मनसाय होइन, नै शान्ति सुरक्षामा खलल पुर्याउने हाम्रो अब्जेक्टिभ हो। हामी त बुद्धको देश, यो मातृभूमिबाट तपाईँको विश्व शान्तिको सन्देश प्रवाह हुनुपर्छ। आजको दिनमा भूराजनैतिक रूपमा शक्ति राष्ट्रहरू एक आपसमा द्वन्द्वमा फसिरहेको बखतमा बुद्धको देशबाट शान्तिको सन्देश प्रवाह हुनुपर्छ। शान्ति क्षेत्रको प्रस्तावलाई सार्वभौम संसदले राष्ट्र सहमतिबाट पारित गरेर संयुक्त राष्ट्रको तपाईँको सम्मेलन मार्फत चाहिँ यो पारित गरिनुपर्छ भनेर आज वकालत गरिरहेका युवाहरू। त्यसै कारणले गर्दा हामी यो देशको शान्ति सुरक्षामा खलल पुगोस् भन्न चाहन्नौँ। एमाले पनि नेपाली नै हुन्, माओवादी पनि हाम्रा दाजुभाइ नेपाली हुन्, काङ्ग्रेस पनि हाम्रै दाजुभाइ नेपाली हुन्। कोही पनि मर्नु नपरोस्, कसैले पनि दुःख नपाउनु परोस् भन्ने हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख अतिथि रहनु भएको कार्यक्रममा 3 युवाहरूले ब्याङ्किङ ब्याज जुन चर्को भएको छ यसलाई चाहिँ एक अङ्कमा झार्नुपर्छ। लघुवित्तको मानसिक यातना र दादागिरीका कारणले गर्दा आज महिलाहरू रुखमा झुन्डिएर आत्महत्या गर्न बाध्य भएको छन्। त्यसका निम्ति सामाजिक सुरक्षाको दायित्व र कर्तव्य नेपाल सरकारको हो। यो कर्तव्य सरकारले निर्वाह गर्नुपर्छ भन्दै उहाँ युवाहरू जानुभएको थियो र विरोध गर्दाखेरि उहाँमाथि धरकपट गरेर, दमन गरेर, बोल्न नदिएर, मुखै छोपेर चाहिँ उहाँहरूलाई 3 कुनै प्रहरी वृत्तमा हिरासतमा राखिएको थियो। उहाँहरूलाई रिहा गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ अभद्र व्यवहार मुद्दामा 5 दिन म्याद थप गरियो। र यसै सिलसिलामा यो जुन अभद्र व्यवहारको मुद्दा लगाइएको छ यो नेपालको संविधान 2072 को विपरीतमा छ, अभिव्यक्ति स्वतन्त्रताको विपरीतमा छ। यो लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ। यसको विपरीतमा जान मिल्दैन। सरकार आफैले ल्याएको व्यवस्थाको विपरीत सरकार आफै जाँदैछ भन्दै आज बन्दी प्रत्यक्षीकरणको रिट हामीले दर्ता गरेको छौँ। हजुर, हाल्यौँ र भोलि 10 बजे हाम्रो वकिलज्यूहरूले चाहिँ यसको बारेमा जानकारी दिइसक्नु भएको छ, उहाँहरूसँग कागज रहेको छ। तर भोलि 10 बजे हजुरको यो पेशी रहेको छ र इजलासको बारेमा पनि भोलि को न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँको बारेमा पनि भोलि नै हामीले जानकारी प्राप्त गर्नेछौँ। जे होस्, यो सम्मानित सर्वोच्च अदालतबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरामा आशावादी रहेका छौँ। हेर्नुहोस्, हामीले संविधान अन्तर्गतकै अधिकार प्रयोग गरेका हौँ
र कस्तो दुष्प्रचार गर्न खोजिएको छ भने उहाँहरू चाहिँ राजेन्द्र लिङदेन केपी शर्मा ओलीको मान्छे हुनुहुन्छ भनेर दुष्प्रचार गर्न खोजिएको छ। हजुर यो एकदमै भ्रामक कुरा हो। साइबर सेना मार्फत चाहिँ यो ठुलो भ्रम सृजना गर्न खोजिएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि ती युवाहरूले सुरुमा प्रहरीलाई गएर आज यो कार्यक्रममा प्रधानमन्त्रीज्यू आउँदै हुनुहुँदो रहेछ, यो विषयमा हामीले धेरै उहाँसम्म पुगेर आफ्नो धारणा चाहिँ प्रस्तुत गर्न खोजेका थियौँ तर कहीँ पनि पाएनौँ। थोरै सहजीकरण गरिदिनु, हामी छोटो मिठो प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि तत्काल प्रहरीले चाहिँ हजुरको अपशब्द बोलेर धरकपट गरेर हानिकन तपाईँको लगेको दृश्य त यहाँहरूकै लोकप्रिय मिडियाले देखाइसक्नु भएको छ। त्यसै कारणले गर्दा यहाँ चाहिँ उहाँ कार्यक्रम बिथोल्न गएको अथवा प्रचण्डको विरुद्धमा चाहिँ राजनैतिक सुनियोजित प्रपञ्च हो, षड्यन्त्र भनेर जसरी आज यो समाजमा भाष्य निर्माण गर्ने दुष्प्रयत्न भइरहेको छ यसको हामी खण्डन गर्न चाहन्छौँ। उहाँहरू स्वतन्त्र नेपाली नागरिक हुनुहुन्छ र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेपालको संविधानले दिएको अधिकार अभिव्यक्ति स्वतन्त्रता बिना हात हतियार चाहिँ भेला हुने, स्वतन्त्रतापूर्वक भेला भएर आफ्नो अभिमत राख्न पाउने त्यो संवैधानिक नैसर्गिक अधिकारको सदुपयोग गर्नुभएको छ भनेर भन्न चाहन्छु। हाम्रो इच्छा छैन कि हामीले हाम्रो प्रतिनिधिहरूलाई गएर सचेत गराउँ, उहाँहरूले चाहिँ हामीले यो गरिदिनु पर्यो भनेर जनताको आवाजहरू पुर्याउने हामीलाई रहर छैन। हाम्रो आफ्नो व्यापार व्यवसाय रहेको छ, काम रहेको छ, हामीलाई चाहिँ समय खर्च गरेर हाम्रो देशका नेताज्यूलाई सचेत गराउन मन छैन। तर उहाँहरू आफ्नो जिम्मेवारीबाट वञ्चित भइसकेपछि पन्चिसकेपछि हामी आज आएर उहाँलाई सचेत गराउन बाध्य भएका छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यदि यो लोकतन्त्र हो भने नागरिकले आफ्नो आवाज राख्न पाउँछ कि पाउँदैन? कति नैतिकताहीन र सिद्धान्तहीन राजनीति हो यो भनेर त हिजोको दिनमा गोर्खामा डाक्टर बाबुराम भट्टराईले सम्बोधन गरिरहँदाखेरि बुढी गण्डकी प्रोजेक्टमा 9 अर्ब रुपियाँ नेताहरूले मिलेर खाएका छन्। पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब रुपियाँ अन्तर्गत उहाँ पनि दोषी हुनुहुन्छ। म छिटै भ्रष्टाचारको फाइल सहित आउनेछु भनेर डाक्टर बाबुराम भट्टराईले गोर्खामा सम्बोधन गर्दाखेरि भन्नुभएको होइन। आज त्यही बाबुराम भट्टराई चाहिँ प्रचण्डको सबैभन्दा प्रिय पात्र हुनुभएको छ। मैले एउटा नमुना उदाहरण प्रतिनिधि उदाहरण दिन खोज्दैछु कि हाम्रो देशमा जनताको बहुदलीय जनवाद भने पनि प्रजातान्त्रिक समाजवाद भने पनि नौलो जनवाद या पुँजीवाद भने पनि यो नैतिकताहीन राजनीतिको पराकाष्ठा हो र जबसम्म यी नेतृत्वहरूले चाहिँ आत्मआलोचना गरेर जनताको पक्षमा कार्य गर्नु हुँदैन, जनमैत्री र व्यवहारिक नीति निर्माण गरेर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु हुँदैन, तबसम्म जनता र मुलुकको स्थितिमा परिवर्तन आउने छैन। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जननेता मदन भण्डारीले पञ्चायतको विरुद्धमा जनसम्बोधन गरिरहँदाखेरि एउटा धारणा व्यक्त गर्नुभएको थियो, राजा नरहनु आपत्तिको विषय होइन, तर राजा नरहे पनि यदि यो मुलुकमा यो राष्ट्रमा तपाईँको यो सामन्तवाद नोकरशाही पुँजीवादको शोषण रहन्छ भने जनता र मुलुकको स्थितिमा कुनै परिवर्तन आउने छैन भनेर मदन भण्डारीले भन्नुभएको थियो। यस्तै उहाँले भन्नुभएको थियो जनतालाई गोली हान्नु मात्र जनतालाई मार्नु होइन, जनतालाई यदि आधारभूत आवश्यकताहरू सहज र सरल रूपमा प्रदान गरिँदैन भने सरकारले राज्य सत्ताले यदि जनताको जीविकोपार्जनको ग्यारेन्टी गर्न सक्दैन भने त्यो पनि जनतालाई मार्नु सरह हो भनेर जननेता मदन भण्डारीले भन्नुभएको थियो। उहाँको यो दुईटै भनाइ आज समय सान्दर्भिक भनाइको रूपमा हामीले लिन सक्छौँ, किनकि हाम्रो नेताजीहरूलाई छेक्नको लागि न नै आज राजा हुनुहुन्छ, राज संस्था छ, न नै त्यस्तो कुनै शासकीय स्वरूप या प्रणाली छ, तर के आधारमा उहाँले चाहिँ आज जनताको आधारभूत आवश्यकतालाई छेक्नका निम्ति बाध्य हुनुभएको? के जनताले यो देशलाई अमेरिका बनाइदिनु पर्यो भनेका छन्? के स्विजरल्यान्ड बनाइदिनु पर्यो भनेका छन्? पिआर स्टन्ट गर्दै जनतामा भ्रम छर्नका लागि तपाईँहरू आफैले भन्नुहुन्छ अमेरिका बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ। हामीहरूको अपेक्षा ठुलो छैन, हामीले चाहिँ घाँस कपासको सुनिश्चितता हुनु पर्यो, आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ण हुनु पर्यो। शिक्षा र स्वास्थ्यमा हेर्नु कति तपाईँको यो माफिया करेन्ट छ। उमेश श्रेष्ठ जस्तो लाग्छ मलाई, जो आफै 5 स्टार स्कुलहरूका चाहिँ सञ्चालक हुनुहुन्छ, उहाँ शिक्षा राज्यमन्त्री हुँदाखेरि र स्वास्थ्य राज्यमन्त्री एकजना व्यक्ति हुँदाखेरि कसरी चाहिँ प्राइभेटहरूलाई राम्रो हुने र सरकारी र सार्वजनिक अस्पताल र स्कुलहरूलाई चाहिँ धराशायी बनाउने नीति निर्माण गरेर कार्यान्वयन गर्न खोज्नुभयो। यसले के हजुरको पुष्टि गर्दछ भने संविधानमा लोकतन्त्र भनेर उल्लेख गरे तापनि व्यवहारिक रूपमा यो अल्पतान्त्रिक शासन हो। किनकि म फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, त्यहाँ गएर चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यूको कार्यक्रम बिथोल्ने युवाहरूको चाहिँ मनोसाय थिएन। उहाँहरूले प्रहरीलाई अनुरोध पनि गर्नुभएको थियो 2 मिनट समय मिलाइदिनुहोस् भनेर। म यहाँलाई भन्न चाहन्छु, सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको बारेमा द्वन्द्व पीडितहरूले सर्वोच्चमा मुद्दा दर्ता गरिरहँदाखेरि माओवादी घटकहरूले पत्रकार सम्मेलन गरेर खुले आम न्यायाधीशहरूलाई
सिडिओहरूलाई धम्की दिएको हो कि होइन? तपाईँहरूले ल्याउनु भएको लोकतन्त्र गणतन्त्रमा यदि खुलेआम न्यायालयलाई चुनौती दिइन्छ, यदि न्यायाधीशहरूलाई धम्की दिनुहुन्छ, त्यतिखेर तपाईँहरूको नेपालको 2072 को संविधान लागू हुँदैन, विधिको शासन लागू हुँदैन। तर एउटा नेपाली स्वतन्त्र नेपाली नागरिकले आफ्नो संवैधानिक अधिकारको सदुपयोग गरिरहँदाखेरि यहाँहरूले संवैधानिक अधिकारको प्रश्न उठाउनुहुन्छ, यहाँले विधिको शासनको प्रश्न उठाउनुहुन्छ। म यहाँहरूलाई पनि के भन्न चाहन्छु भने प्रकाण्डलाई गएर प्रश्न उठाउनु, गएर विप्लवलाई प्रश्न उठाउनु, गएर धर्मेन्द्रलाई प्रश्न उठाउनु, मोहन वैद्यहरूलाई प्रश्न उठाउनु र प्रचण्ड बादलहरूलाई प्रश्न उठाउनु, जसले खुलेआम हिजो भर्खरै पत्रकार सम्मेलन गरेर न्यायाधीशहरूलाई धम्की दिएका छन्, सिडिओहरूलाई धम्की दिएका छन्, बन्दुक उचालेर देशमा फेरि हत्याकाण्ड गर्ने भनेर धम्की दिएका छन्। उहाँहरूको लागि पनि त्यो लागू हुनुपर्छ। त्यसमाथि ती युवाहरू त गएर प्रधानमन्त्रीको कार्यक्रम बिथोल्छौँ, प्रधानमन्त्रीलाई गएर अपशब्द बोल्छौँ भन्ने मनोसारले जानुभएको थिएन। उहाँहरू त मात्र ब्याङ्कको ब्याजलाई घटाउने पनि होइन, मिना गर्ने पनि होइन। यहाँ के भ्रम छ भने ती युवाहरूले चाहिँ हजुरको ब्याङ्कको ऋण पनि नतिर्ने, साउ पनि नतिर्ने, त्यो कारणले गर्दा गएका रहेछन् भन्ने भनिएको छ। तर म के भन्न चाहन्छु भने यो लकडाउनको 2 वर्ष अवधिको मारबाट अहिले पनि व्यवसायहरू मुक्त हुन सकेको छैन। वैदेशिक लगानी र सहयोगहरू तुलनात्मक रूपमा घटेर गएको छ। आज ब्याङ्कले पैसा दिइरहेको छैन, ब्याङ्कहरूको खराब कर्जा तुलनात्मक रूपमा धेरै बढेको छ। अर्थतन्त्र चलायमान छैन, सङ्कट तर्फ चाहिँ दिशा उन्मुख भइरहेको छ नेपालको अर्थतन्त्र। विदेशी अर्थतन्त्रहरू पनि हेर्नुहुन्छ भने रसिया युक्रेन क्राइसिसका कारणले गर्दा, कोभिड-19 को लकडाउनको कारणले गर्दा पनि यसले ठुलो नकारात्मक असर परेको छ। यो स्थितिमा हामीले के मात्र भनेका हौँ भने ब्याङ्कको ब्याज दरलाई 1 अङ्कमा झार्नु पर्यो। विशेष गरी ससाना व्यवसायी र उद्योगीहरू मारमा पर्नु भएको छ। र लघुवित्तको हकमा के छ भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको घ अन्तर्गत पर्ने लघुवित्त संस्थाको प्रमुख उद्देश्य भनेको गरिबी निवारण तथा घरेलु तथा ससाना उद्योग र व्यवसायहरूलाई प्रोत्साहन र प्रवर्धन गर्नु। विशेष गरी ग्रामीण क्षेत्रका महिलाहरूलाई यो ऋण दिइने गरिन्छ, उपलब्ध गराउने गरिन्छ। ती महिलाहरूलाई चाहिँ लघुवित्त सञ्चालकले गएर ऋण तिर्न सक्दैनौ भने 2 नम्बरी धन्दा गरेर भए पनि तिर भनेका छन्। तिम्रो किडनी बेचेर भए पनि, छोराछोरीलाई बेचेर भए पनि हाम्रो ऋण तिर भनेको छन्। गाउँबाट आज महिलाहरू चाहिँ भागेर अर्को गाउँ जानुपर्ने अवस्थाको सिर्जना लघुवित्तले गरेको छन्। यो कुरा देख्दैनन् हाम्रा देशका नेताहरूले। कसले आँखा छोपिदिएको छ, कसले उहाँहरूलाई नदेख्ने स्थिति सृजना गरिदिएको छ। म प्रश्न गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, तपाईँहरूलाई अपमान गर्ने हाम्रो मनोसाय होइन, नै शान्ति सुरक्षामा खलल पुर्याउने हाम्रो अब्जेक्टिभ हो। हामी त बुद्धको देश, यो मातृभूमिबाट तपाईँको विश्व शान्तिको सन्देश प्रवाह हुनुपर्छ। आजको दिनमा भूराजनीतिक रूपमा शक्ति राष्ट्रहरू एक आपसमा द्वन्द्वमा फसिरहेको बखतमा बुद्धको देशबाट शान्तिको सन्देश प्रवाह हुनुपर्छ। शान्ति क्षेत्रको प्रस्तावलाई सार्वभौम संसदले राष्ट्र सहमतिबाट पारित गरेर संयुक्त राष्ट्रको तपाईँको सम्मेलन मार्फत चाहिँ यो पारित गरिनुपर्छ भनेर आज वकालत गरिरहेका युवाहरू। त्यसै कारणले गर्दा हामी यो देशको शान्ति सुरक्षामा खलल पुगोस् भन्न चाहन्नौँ। एमाले पनि नेपाली नै हुन्, माओवादी पनि हाम्रा दाजुभाइ नेपाली हुन्, काङ्ग्रेस पनि हाम्रै दाजुभाइ नेपाली हुन्। कोही पनि मर्नु नपरोस्, कसैले पनि दुःख नपाउनु परोस् भन्ने हाम्रो उद्देश्य हो। 5 दिनको म्याद थपेको छ हैन, उहाँलाई हिरासतमा राखेको छ, 5 दिनको म्याद थपेको छ। यो गाली गलौजको मुद्दा चलाउने भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। अब तपाईँहरूले कसरी प्रतिकार गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, के छ? होइन, फेरि पनि म भन्न चाहन्छु, यो अभद्र व्यवहार होइन। नेपालको संविधान 2072 अन्तर्गतको अधिकारलाई ती युवाहरूले प्रयोग गरेका छन्। तपाईँ आफै भन्नु, हिजो राजा वीरेन्द्रको शासनमा यी गगन थापाहरूले, योगेश भट्टराईहरूले वीरे चोर देश छोड भन्दाखेरि तिनका सन्तानहरूलाई मैले त भन्न पनि मिल्दैन, त्यस्तो अपशब्द बोल्दाखेरि पनि राजाले गएर मुख थुनिदिएका थिए। उनीहरूलाई के तपाईँको कारबाही गरेका थिए। मात्र के थियो भन्दा खुलेआममा चाहिँ शान्ति सुरक्षामा खलल पुग्ने गरी राष्ट्र संस्थाको विरुद्धमा बोल्न पाइँदैन थियो। तर आज आएर त प्रधानमन्त्रीज्यू देशका व्यवसायीहरू उद्योगीहरू मारमा छन्। ब्याङ्कको चर्को ब्याजलाई 1 अङ्कमा झारिदिनुहोस्। सहकारी सञ्चालकहरू हरेक हप्ता 10-15 करोड लिएर भागिरहेका छन्। किसानहरू उद्योग व्यवसायीहरूले आत्महत्या गरिरहेका छन्। यसको व्यवस्था गरिदिनुहोस् भन्दाखेरि यो अराजक भयो भन्नुहुन्छ भने हामीले भन्नु केही छैन। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद।